सम्पूर्ण प्रभु येशूका छोराछोरीहरूलाई, परमेश्वरका जनहरूलाई जय मसीह। विशेष गरिकन सुरुमा धन्यवाद दिन चाहन्छु म हाम्रो भाइ रोशनलाई। तपाईले यसरी मलाई अस्ट्रेलियामा एक प्रकारले पुर्याउनु भएको छ र म आफै व्यक्तिगत रूपले त्यहाँ जाने मौका नपाए तापनि यसरी फेसबुक लाइभद्वारा तपाईँहरूसँग भेट्न पाउँदा पनि धेरै खुसी लागेको छ र तपाईँको सबै मण्डली परिवारलाई, पास्टर बाउ, अगुवाहरू, डिकनहरू, युथ लिडरहरू, बाल सङ्गतिका अगुवाहरू जो पनि हुनुहुन्छ, जोशीला बढ्दै गरेको र नेपालको माया गरेर परदेशमा नेपाललाई सम्झिराख्ने सबैको निम्ति म फेरि पनि एकचोटि जयमसी धन्यवाद भन्न चाहन्छु। र समय हाम्रो छोटो छ र छोटो भएको कारणले गर्दाखेरि धेरै कुराहरू गर्नुपर्ने हुन्छ र म अगाडि बढ्न चाहन्छु। आजको मेरो बाइबलको खण्ड रहेको छ लुका 8 अध्यायको 22 देखि हामी 26 पदसम्म हेर्नेछौँ। लुका 8 अध्यायको 22 देखि 26। तपाईसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ र हामी मिलेर एकछिन परमेश्वरको धर्मशास्त्रबाट मनन गर्नेछौँ, विचार गर्नेछौँ। लुका 8 अध्याय 22 देखि 26 पदसम्म। एक दिन उहाँ अर्थात् येशू प्रभु आफ्ना चेलाहरूसँग डुङ्गामा चढ्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँहरू डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदै गर्दा उहाँ निदाउनुभयो र उहाँ निदाउनुभयो। तालमा आँधीबेहरी चल्न लाग्यो र डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। यो शब्दलाई याद गर्नुहोस् है, तिनीहरू आपतमा परे। अनि तिनीहरूले वा चेलाहरूले नजिक आएर उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू गुरुज्यू, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भए र आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरू यिनको आज्ञा मान्दछन्। छोटो प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँको वचन जसै हामी मिलेर हेर्दैछौँ, तपाईँको आशिष राखिदिनुहोस्। तपाईँले हामीसँग बोल्न चाहनुभएका कुराहरू हामीले कुनै पनि गुमाई नपठाउँ, तर त्यसलाई ग्रहण गर्न सकौँ। पवित्र आत्मा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। सुन्ने बोल्ने दुवै पक्षसँग तपाईँ रहनुहोस् र तपाईँको महिमा हुन सकेको होस्, तपाईँको इच्छा पुरा भएको होस्। धन्यवाद छ। हामी प्रविधिलाई, यो इलेक्ट्रिसिटीको प्रब्लम, नेपालमा भएको प्रब्लमलाई तपाईँको हातमा राख्छौँ। यहोवा परमेश्वरको आशिष यो समयमा रहोस्। धन्यवाद छ येशू प्रभुको नाउँमा, आमेन आमेन। आज मैले शीर्षक दिने हो भने यसलाई के भन्न चाहन्छु भने किप मुभिङ, अङ्ग्रेजीमा भने अघि बढ्दै गरौँ, अघि बढ्दै गरौँ। हाम्रो जीवन एउटा यात्रा हो अनि यात्रा जहिले पनि सङ्घर्षमय हुन्छ। अब फरक यति हो, कसैको सङ्घर्ष बढी हुन सक्छ, कसैको कम्ती हुन सक्ला अनि सबैलाई आफ्नो मात्र सङ्घर्ष बढी लाग्छ र अरूको कम्ती लाग्छ। तर सङ्घर्ष सङ्घर्ष नै हो, दुःख दुःख नै हो, आपद विपद नै हो र सबैको जीवनमा यो कुरा आउँछ। र एकछिन याद गरौँ, यहाँ येशू प्रभुले चेलाहरूलाई भन्दै हुनुहुन्छ, आओ हामी पारिपट्टि जाउँ, वारीबाट पारी जाने, एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने। त्यसैले जीवन यात्रा हो। आत्मिक तवरले, भौतिक तवरले, व्यवहारिक तवरले हामीले यो संसारमा रहँदाखेरि अनेक प्रकारका यात्राहरू गर्नुपर्ने नै हुन्छ। फिजिकल यात्रा र अर्को एउटा आत्मिक तवरले हाम्रो जो दौरान छ परमेश्वरले दिनुभएको, त्यसमा दौडिनु पर्ने, एउटा गन्तव्यबाट अर्कोमा पुग्नुपर्ने कुरा हुन्छ र यो बीचमा धेरै प्रकारका कुराहरू आउन सक्छन्। यो एउटा कुरा याद गरौँ, प्रभु येशूले नै चेलाहरूलाई भन्दै हुनुहुन्छ, हामी वारीबाट पारी जाउँ। हाम्रो यो आत्मिक जीवनमा परमेश्वरले हामीलाई बोलाउनु भएको छ। मण्डली परमेश्वरको शरीर हो र मण्डलीलाई परमेश्वरले बोलाउनु भएको छ यात्रा गर्नको निम्ति। एउटा राम्रो पक्ष के हामीले बुझ्न सक्छौँ भने बाइबलको परमेश्वर क्रियाशील हुनुहुन्छ र उहाँ निष्क्रिय हुनुहुन्न। उहाँ क्रियाशील हुनुभएको कारणले गर्दाखेरि उहाँका विश्वासीहरू
क्रियाशील हुन्छन्। उहाँ क्रियाशील हुनुभएको कारणले गर्दाखेरि उहाँको मण्डली क्रियाशील हुनलाई हामी बोलाइएका छौँ। चुप्प लागेर बस्नलाई, मूर्ति जस्तो बस्नुको निम्ति हामी बोलावट हाम्रो होइन। परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो, त जा र आइज। बाइबलमा दुवै प्रकारका कुराहरू छन्। क्रियाशील, जब पनि निष्क्रिय हुन्छ जीवन, त्यो निष्क्रियतामा रोग बिमार विभिन्न प्रकारका कुरा हुन सक्छ। मानसिक रूपमा, शारीरिक रूपमा जो चुप्प लागेर बस्छ नि, चुप्प लागेर केही पनि गर्दैन, मेन्टल्ली ऊ फ्रस्ट्रेसनमा जान्छ, दिगदारी हुन्छ र विभिन्न तवरले। तर जो क्रियाशील हुन्छ, यात्रा गति बढाइरहन्छ, गति परमेश्वरलाई सम्झँदै अगाडि बढ्छ, त्यो चाहिँ सफल हुन्छ। यो कुरा बाइबलले हामीलाई बताउँछ। त्यसैले जीवन एउटा यात्रा हो। यो जीवनमा उकाली हुन्छ, ओह्राली हुन्छ। उकाली गाह्रो पर्छ, ओह्राली सजिलो पर्ला। हाम्रो जीवनमा मण्डली सुरु, तपाईँहरूको भर्खरै सुरु भएको छ सायद नयाँ मण्डली भन्ने कुरा म बुझ्दछु। नेपालबाट तपाईँहरू वा भुटानबाट, बोर्डरबाट, विभिन्न ठाउँबाट तपाईँ त्यहाँ जानुभएको छ। अस्ट्रेलियामा परमेश्वरको तपाईँहरू एक प्रकारले राजदूत हुनुहुन्छ त्यो ठाउँमा। त्यहाँका मानिसहरूको बिचमा परमेश्वरको शुभ खबर बताउनुको निम्ति पनि हामी बोलाइएका छौँ। हाम्रो आर्थिक अवस्था उन्नति प्रगति गर्नलाई मात्र होइन, हो त्यो पनि हुन्छ। परमेश्वरलाई धन्यवाद होस्, नेपालमा भन्दा त्यहाँ धेरै सुविधा छ, धेरै पैसा आउन सक्छ। परमेश्वरलाई धन्यवाद होस्। तर किन, के को निम्ति? ताकि हामीले गरेका यी सबै कुराहरूले परमेश्वरको महिमा हुन सकेको होस्। आमेन, आमेन, आमेन। परमेश्वर क्रियाशील हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनुहुन्छ। र यो पनि याद गरौँ, जब उहाँले हामीलाई बोलाउनुहुन्छ समस्याहरू पनि आउँछन्। हामीले यो खण्डमा तल हेर्दै गर्दाखेरि येशूले बोलाउनु भए तापनि, उहाँले बोलाउनु भएको आवाज हुँदा हुँदै पनि यात्रामा बाधा आएको छ। तिनीहरू ढुङ्गामा चढेका छन्। येशू प्रभु निदाउनु भयो, थाकेको कारणले व्यस्त एकजना सेवक, व्यस्त परिश्रमी व्यक्ति रातभरि प्रार्थना पनि गर्नुभएको थियो। अनि चिसो एकदमै मजाको शीतल शीतल सिरसिरे हावासँग उहाँ निदाइ पठाउनु भयो। त्यस मानवीय गुण, मानवीय एउटा कुरो येशूकोमा त्यो हामी देख्छौँ। र चेलाहरू यही बिचमा लहर आएको छ, आँधीबेरी आएर उनीहरूलाई डुबाउनु खोजेको छ। र यो समस्या आयो। हाम्रो जीवनमा पनि विभिन्न प्रकारका समस्याहरू आउन सक्छन्। अहिले प्राकृतिक तवरले कुराकानी गर्ने भने अहिलेलाई कोरोना भाइरस 19 को एउटा समस्याले यो तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, नेपालमा मात्र होइन, अस्ट्रेलियामा मात्र होइन, विश्वभरि नै महामारीको रूपमा आएको छ। कतिपय मान्छेहरूलाई लाग्छ ला आर्थिक अवस्था गयो, मेरो जागिर गयो, यो भयो त्यो भयो, हामी नेगेटिभली मात्र हेर्छौँ र हामी आत्तिन्छौँ, भयभीत हुन्छौँ। यो एक प्रकारको हाम्रो यात्रामा बाधा हो, एक प्रकारको बाधा। तर अनौठो कुरा, धेरै जसो समस्याहरू व्यक्तिले एक एक प्रकारले इन्डिभिजुअली भोगेका हुन्छन् भने यो समय सारा संसारले एकैपटक भोग्दैछ। विश्वव्यापी महामारी सायद हाम्रो पुस्तामा हामीले भोग्यौँ, हामीभन्दा अझै जेठो पुस्ताहरूले धेरै अगाडिका कुराहरू पनि विभिन्न प्रकारका कुराहरू भोग्नु भएको थियो। तर विश्वले एकैपटक गरेको कुरा मलाई थाहा भए अनुसार यो अनौठो प्रकारको कुरा हो र हामी यसमा गएका छौँ। आर्थिक तवरले यसले हामीलाई घाटा बनाएको छ, यसले हामीलाई कहीँ पनि जान दिएको छैन। एक प्रकारले हत्कडी लगाएको जस्तै घरभित्रै कोठाभित्रै बसेर गर्नुपर्ने, सङ्गति गर्नुपर्ने, चर्च जान पाउँदैनौँ। तर यो समयमा पनि हामी प्रभुको बाटो हेर्न छोड्दैनौँ। आमेन। खाने मुखलाई जुङ्गाले छेक्दैन। हो, नेपाली उखानले भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। हामीलाई बाहिर जाने मौका नभए पनि तर हामीले प्रविधिको प्रयोग गरेर सङ्गति गर्छौँ, प्रार्थनामा बढ्छौँ, परमेश्वरको वचनलाई हेर्छौँ र प्रभुको वचनमा हेरेर हामी उत्साहित भएर अगाडि बढ्दै बढ्दै जान्छौँ। यो बढ्नको निम्ति परमेश्वरले हामीलाई बोलाउनु भएको छ, चुपचाप लागेर होइन। कोही मानसिक रूपमा बढ्ने समय हो, कोही आत्मिक रूप तपाईँले बढ्ने समय हो, वचन पढ्ने, प्रार्थना गर्ने, सम्बन्ध सुधार गर्ने समय। मेरो लागि पनि एक प्रकारले भन्यो भने तपाईँहरू एक प्रकारले मैले चिने जस्तो लाग्दैन है भाइ, रोशन मलाई माफ गर्नु होला। अलिअलि फेसबुकबाट हाम्रो कुराकानी भइरहेको थियो, तर पर्सनल्ली आई थिङ्क आई डोन्ट नो यु, आई मे हेभ नट मेट यु एन्ड यु डोन्ट नो मी। तर पनि यो परिस्थितिले हामीलाई अस्ट्रेलिया र नेपाल कनेक्ट गराइदियो। हालेलुया। म मेरो कोठामा छु, तपाईँहरू आफ्नो कोठामा हुनुहुन्छ र हामी एक प्रकारले अस्ट्रेलियासँग कनेक्सन भइरहेछ। सायद फेसबुकबाट पछि अरूहरूले हेर्नुहुन्छ, अरू व्यक्तिहरूसँग पनि कनेक्सन गराइदिएको छ नि। कुनै नराम्रो कुराबाट पनि राम्रो कुरा आउन सक्ने कुरोमा हामी विश्वास गर्छौँ। आमेन। रोमी 8:28 पदले भन्छ, परमेश्वरलाई प्रेम गर्ने र उहाँको
योजना अनुसार बोलाउट भएकाहरूको निम्ति सबै कुरा मिलेर त्यसले भलाइ नै उत्पादन गर्छ। रोमी 8:28। म जब पनि समस्यामा पर्छु यो कुरालाई एकदमै सम्झन्छु। सबै कुराबाट भलाइ उत्पन्न गर्न सक्छ, किनभने परमेश्वर भलो हुनुहुन्छ र हाम्रो परमेश्वर जीवित, क्रियाशील, अनि उहाँले श्रापलाई पनि आशीर्वादमा बदल्न सक्नुहुन्छ। आमेन। मुस्क हाँसेर साथीलाई भन्नुहोस् न, उहाँले श्रापलाई पनि आशीर्वादमा बदल्न सक्नुहुन्छ। आमेन। किनभने येशू ख्रीष्ट हिजो, आज अनि सधैँभरि एक समान हुनुहुन्छ। हिजोको दिनमा बाइबलको यो समयमा येशू प्रभुले त्यो आँधीलाई शान्त पार्न सक्नुभयो, मरेको लाजरसलाई जगाउनु भयो, दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, अनि उहाँ आज पनि एक समान हाम्रो बीचमा हुनुहुन्छ। उहाँको पवित्र आत्माको उपस्थितिद्वारा, उहाँको आत्माको उपस्थितिबाट उहाँले काम गरिराख्नु भएको छ संसारभरि नै, र परमेश्वरमा मानिसहरू आइराखेका छन्। याद गरौँ, यात्रा अगाडि जारी राख्न आवश्यक छ। हामी निराश हुनु हुँदैनौँ। यहाँ समस्या आएको छ। 23 पदलाई फेरि याद गरौँ। ढुङ्गामा जाँदै गर्दा उहाँ निदाउनु भयो, तालमा आधी बेरी चल्न लाग्यो, ढुङ्गा पानीले भरिन लाग्यो, तिनीहरू आपतमा परे। एउटा थियोलोजिकल प्रब्लम संसारमा म देख्छु। कोही थरीका विश्वासीहरू छन्, तिनीहरूले भन्छन् तिमी प्रभु येशूमा आयो भने समस्याहरू हुँदै हुँदैन, रोगले छुँदैन, आर्थिक अभाव हुँदैन, यो हुँदैन, तिम्रो सबै चिज फुलै फुल मात्रै हुन्छन्, फुलै फुल फुल्छ, काँडा पटकै हुँदैन। यदि काँडा छ भने तिम्रो राम्रो विश्वास छैन, तिमी रोगी छौ भने राम्रो विश्वास भएन भन्ने प्रकारका शिक्षाहरू पनि मानिसहरूले लिएर आउन थालेका छन्। प्रियहरू, हामी भ्रममा नपरौँ। बाइबलले हामीलाई यो कुरा बताउँछ, जीवन सङ्घर्षमय यात्रा हो। येशू प्रभुले यूहन्ना 16:33 पदमा भन्नुभयो। यूहन्ना 16:33। तपाईलाई म पढ्ने को निम्ति मौका दिन चाहन्छु। यो समय म पनि यसलाई पढ्न चाहन्छु। यूहन्ना 16:33 पदमा येशू प्रभुले एउटा गजबको कुरा बताउनु भएको छ। मलाई लाग्छ आजभोलि हामी धेरै प्रस्पेरिटी मुभमेन्ट, फलिफाप, उन्नति, हागी डुबी, हाई एन्ड यस्तो प्रकारको अवस्थाको मात्र कुराकानी गर्नेहरूले यो कुरालाई पनि आत्मसात गर्न आवश्यक छ। यूहन्ना 16:33 पदमा प्रभु येशूले भन्नुभएको कुरा, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। 33 को पार्ट बी भनौँ न, खण्ड, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, संसारमा तिमीहरूलाई कष्ट हुनेछ भनेर येशू प्रभुले भन्दै हुनुहुन्छ। तर ढाडस गर, हालेलुया, तर ढाडस गर, मैले संसारलाई जितेको छु। यूहन्ना 16:33 पद भनेपछि प्रभु येशूले भन्दै हुनुहुन्छ संसारमा तिमीहरूलाई कष्ट हुन्छ, रोग बिमार, मृत्यु, आपत, दुर्घटना, घटना, विभिन्न प्रकारका कुराहरू हाम्रो जीवनमा आउँछन्। परमेश्वरले ती कुराहरूलाई आउने अनुमति कहिलेकाहीँ दिनुहुन्छ पनि, कहिलेकाहीँ शैतानको कारणले आउन सक्छ, कहिलेकाहीँ हाम्रो आफ्नो गल्तीको कारणले गर्दाखेरि आपद विपदहरू आउन सक्छ। नेपालीमा अर्को उखान छ, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। कहिलेकाहीँ हामीले आफैले गल्ती गरेको कारणले गर्दाखेरि हाम्रो जोसले, हाम्रो लाटो जोसले दुःख पाउँछौँ, होइन? कहिलेकाहीँ रिसले आफैलाई मारिराखेका हुन सक्छ। विभिन्न कारणले गर्दाखेरि हामी समस्यामा पर्छौँ, आपतमा पर्छौँ। तर आपत विपद समस्याभन्दा येशू महान हुनुहुन्छ। हालेलुया। आपत विपद समस्याभन्दा हाम्रो येशू महान हुनुहुन्छ। हामीले जानेर नजानेर वा प्राकृतिक तौरले आएका विपत्ति समस्याहरूबाट प्रभु येशूले हामीलाई विजय दिन सक्नुहुन्छ। किनभने उहाँ प्रेमले पूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ अनुग्रहले पूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ मौका दिने, अवसर गर्ने, आफ्नो जनहरूको वास्ता फिक्री गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया, उहाँ जीवित परमेश्वर। त्यसपछि यी चेलाहरू समस्यामा परे भनेर आपत विपदमा परे। मृत्यु पनि अर्को एउटा आपत विपद हो। हाम्रो जीवनमा मृत्युका कुराहरू आउन सक्छ। हामीले प्यार गरेका मानिसहरूलाई हामीले गुमाइ पठाउन सक्छौँ। तर याद गरौँ, मर्यो भन्दैमा, मृत्यु आयो भन्दैमा ल मेरो बिग्रियो, खत्तम भयो भनेर त्यो मरेको व्यक्तिलाई सम्झेर परमेश्वर तपाईँले के गर्नुभयो भनेर आत्तिएर बस्ने, चिन्तित भएर बस्ने समय होइन। जो मान्छे बढी चिन्तित हुन्छ त्यसलाई ऊ जिउँदो रूपमा त्यो चिन्ताले मारिदिन्छ। उसले गर्नुपर्ने कुरा, हामीले गर्नुपर्ने कुरा, प्रभु मेरो दुःख तपाईँलाई दिन्छु, मेरो पीडा तपाईँलाई दिन्छु, मेरो समस्या म तपाईँलाई दिन्छु। मेरो आफ्नै कुराकानी गरौँ। 4 वर्षको उमेरमा मेरो आमा बित्नु भयो। मैले भन्न सक्थेँ मेरो आमा छैन, बुवा पछि बित्नु भयो।
मैले भन्न सक्थेँ म टुरो हुँ, म केही पनि गर्न सक्दिनँ, म होपलेस चाइल्ड हुँ। वास्तवमा भन्यो भने स्कुलको समयमा मेरो नामको पछाडि विभिन्न कारणले गर्दाखेरि सुखदेव गिरी निराश भनेर लेख्थेँ। किताबहरू भरि नै सुखदेव गिरी निराश, टाइटल मेरो निराश नै थियो। केही वर्ष बितेपछि मलाई लाग्यो निराश, म भविष्यको आशा नभएको, उदास भएर जिउने, आमा पनि छैन, बुवासँग पनि बस्न पाइनँ, फ्यामिलीबाट स्क्याटर भएको एक प्रकारको त्यो चिन्ता, मनमा अशान्ति, छटपटीका कुराहरू थिए, निराश। केही वर्ष बितेपछि मलाई लाग्यो होइन, म निराश मात्र होइन, सुखदेव गिरी उदास पनि हो। त्यसैले मैले थपिदिएँ सुखदेव गिरी निराश प्लस उदास। अहिले सम्झिँदाखेरि हाँसो लाग्छ, तर त्यो बेलामा साँच्चै नै म उदास थिएँ। मलाई अरुणा लामाका गीतहरू, उदास मेरो जीवन कथा, कसैलाई भनिन, सेन्टिमेन्टल ग्लुमी टाइपका गीतहरू एकदमै मन पर्थ्यो। तर जब मैले प्रभु येशूलाई चिन्ने सौभाग्य प्राप्त गरेँ, हालेलुया, यो सौभाग्यको साथमा प्रभु येशूलाई मेरो हृदयमा मैले निम्ताएँ, त्यसपछि मेरो जीवनमा उहाँले खुसीको बहार लिएर आइदिनु भयो। त्यो निराशपनाको बादलहरू फाटेर गए, त्यो उदासपनाका कुराहरू हराएर गए। अनि आज म पाउलसँगै भन्न सक्छु, दुःख सुखमा मैले रमाउन सिकेको छु। पाउलले भनेको कुरालाई म आत्मसात गर्न सक्छु, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। यो बेलामा पनि हामी रमाउन सक्छौँ, हाम्रो परिवारसँग, हाम्रो मानिसहरूसँग, सोसियल मिडियाद्वारा प्रयोग गरेर पनि हामीले परमेश्वरको कुराहरूलाई लिएर रमाउँदै अगाडि बढिराख्नलाई हामी बोलाएका छौँ। जीवन यात्रा हो, हामी अगाडि बढ्नको निम्ति बोलाइएका छौँ। त्यसैले मृत्युसँग नडराउँ। प्रियहरू, तपाईँको जीवनमा मृत्युका कुराहरू आएको छ भने आपत नमान्नुहोस्, प्रभुको हातमा सुम्पिदिनुहोस्, उहाँले त्यसलाई भलाइमा परिवर्तन गर्न सक्नुहुन्छ। कहिलेकाहीँ आर्थिक घाटाहरू होलान्, जब गुमाउने कुराहरू होला, त्यो पनि बाधा हो। यो छाल आएको जस्तै हाम्रो जीवनमा, तपाईँको जीवनमा मात्र होइन, सारा संसारमा आएको छ, यो याद गरौँ है। कहिलेकाहीँ मान्छेले सम्झिन्छ यो मेरोमा मात्रै आयो भनेर भन्छ, अनि उनीहरू निराश हुन्छन् र मर्न चाहन्छन्। अहिले आजको यो घडीसम्म नेपालमा 1100 भन्दा बढी मानिसहरूले आत्महत्या गरिसकेका छन्। यो कोरोना भाइरसको लकडाउनको समयभित्रमा नै दुःखको कुरा हो। खान नपाएर, जब गुमायो भनेर, बिजनेस डामाडौल भयो भनेर, विभिन्न तपाईँले एक प्रकारले भने संसारमा मृत्युको आत्माले, स्पिरिट अफ सुसाइड, स्पिरिट अफ डेथले फेरि काम गरेको म देख्दैछु। प्रियहरू, हामी प्रार्थना गरौँ मण्डली मिलेर। आशा प्रभु येशूमा छ, उहाँले मानिसहरूलाई आशा दिनुहुन्छ, उहाँले फेरि सुदिन फर्काउनुहुन्छ। अयुबलाई याद गरौँ, अयुब पनि धर्मी जीवन जिएको मान्छे, समस्या आयो नि त। येशू प्रभुलाई याद गरौँ, उहाँ धर्मी जीवन जिउने एकजना व्यक्ति, तर उहाँको जीवनमा अनेक प्रकारका बाधा जन्मेको समयदेखि नै, जन्मदै कास्टिङै झुर भएको छ भनौँ न। जन्मिँदै हेरोद राजा रिसाएर येशूलाई मार्ने हेतुले त्यहाँ भएका सारा 2 वर्ष मुनिका बच्चाहरूलाई मारिदियो। एक प्रकारले भने येशू प्रभुको कास्टिङै झुर भएको छ। जन्मिँदै केही समयमा नै उहाँ मिश्र देशमा भागेर जानु पर्यो, रेफ्युजी भएर, शरणार्थी भएर, सुकुम्बासी जीवन उहाँले जिउनु पर्यो। त्यसैले प्रभु येशूमा विश्वास गर्नेहरूको जीवनमा समस्या आउँदैन भनेर भन्ने त्यो हाइपर ग्रेस प्रस्पेरिटी टिचिङ हो, जो एक्सट्रिम साइड हो। म विश्वास गर्छु प्रस्पेरिटी टिचिङमा, तर एक्सट्रिम साइडमा हामी गएका छौँ। त्यसैले ब्यालेन्समा आउनुपर्छ, किनभने गड अफ बाइबल इज गड अफ ब्यालेन्स। बाइबलको परमेश्वर सन्तुलनको परमेश्वर हुनुहुन्छ। त्यसैले हामी असन्तुलित धारमा जानु हुँदैन। दुःख कष्ट आउँछ, चेलाहरूको जीवनमा आयो, छाल आयो, फेरि आयो, विभिन्न प्रकारका कुराहरू आउन सक्छन्। र यो बिचमा हामीले गर्नुपर्ने कुरा प्रभुलाई पुकार्ने। यिनीहरूले, चेलाहरूले प्रभुलाई पुकारे, प्रभु उठ्नुहोस्, जाग्नुहोस्। हो, समस्या पर्दाखेरि हामीले मान्छेलाई भन्न सक्छौँ प्रार्थना गरिदिनुहोस्, यो भन्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ, तर अन्ततः हाम्रो मद्दत परमेश्वरबाट आउँछ। दाउदले भन्छन्, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परम प्रभुबाट नै आउँछ, जसले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। भजन सङ्ग्रह 27 अध्यायले पनि बताउँछ, म डराउँदिनँ। म कसको डर मान्नु? कहिलेकाहीँ हामी धेरै डराउँछौँ, भयभीत हुन्छौँ, आफै नै डराउँछौँ, अनि त्यसले हामीलाई अगाडि बढ्न दिँदैन। डरले हामीलाई प्यारालाइज गराउँछ, अगाडि बढ्न दिँदैन। त्यसैले प्रभुमा भर पर्दै
प्रभु तपाईँ मेरो सब थोक हुनुहुन्छ, म तपाईँको बाटो हेर्छु भनेर हामीले भनिराखेका छौँ भने हामी अगाडि बढिराख्न सक्छौँ। पावलको जीवनमा एकछिन याद गरौँ त। पावल मिसनरीको रूपमा बोलाउट भयो र पावललाई परमेश्वरले गजबले काम गर्नुभयो। प्रेरित 8-9 अध्यायको कुरालाई हामीले याद गर्नु, विशेष 9 अध्यायमा परमेश्वरसँगको जम्का भेट भएको छ। सताउट गर्ने व्यक्ति, उसँग परमेश्वर बोल्नुभयो, अगमबाडी तपाईँले उसको सेवकाईको बारेमा वचन पाएको छ र परमेश्वरले उसलाई धेरै काम गर्नुको निम्ति बोलाउनु भयो। तर पावलको समकालीन प्रेरितहरूले पावललाई स्वीकार गरेन। कास्टिङ झुर एक प्रकारले भन्यो भने मिसअन्डरस्ट्यान्ड, तिनीहरूले बुझ्न सकेन। एउटा कारण यो हुनसक्छ पावल एकदमै शिक्षित थियो, अधिकांश चेलाहरू अशिक्षित थिए, त्यसैले स्वाभाविक रूपमा शिक्षित र अशिक्षितहरूको कुरा मिल्दैन। स्वाभाविक रूपमा मानवीय हिसाबले जाने हो भने। तर जब परमेश्वरमा शिक्षित अशिक्षित धनी गरिबले उहाँको बाटो हेर्छ, उसले कुनै पनि पर्खाल देख्दैन, उसले कालो पनि भन्दैन, गोरो पनि भन्दैन, उसले मानवको रूपमा देख्छ। हालेलुया। उसले स्त्री र पुरुष भनेर पनि भन्दैन, उसले मानिसको रूपमा देख्छ। उसले यो जात र त्यो जात पनि भन्दैन, उसले हामी परमेश्वरका जन भनेर देख्छ। हालेलुया। यो प्रकाशमा पावल अगाडि बढ्दै थियो, प्रेरितहरूले पछि स्वीकार गर्यो। बर्नबासको पोजिटिभ वर्डबाट प्रेरितहरूले स्वीकार गरे र ऊ फेरि अगाडि बढ्यो। फेरि याद गरौँ, पावलको मिसनरी यात्रामा ऊ झ्यालबाट भागेर प्राण जोगाउनु परेको थियो। कास्टिङै झुर भन्छ मिडियाको भाषामा, होइन त, फिल्मको उसमा। उसको मिसनरी लाइफ पनि त एक प्रकारले भने सुरुमा नै बिग्रेको थियो, तर पनि उसले हरेस खाएन, ऊ अगाडि बढिराख्यो। हालेलुया। धन्य कदम चालेर अघि बढिराख्नेहरू, किनभने तिनीहरूले सफलता पाउन सक्छ। जो डराउँछ, हिन्दीमा भनेको छ जो डर गया ओ मर गया। जो आपद विपदसँग लौ बिग्रियो, खत्तम भयो भनेर बस्छ, ऊ बसेको बसे हुन्छ। तर परमेश्वरको बाटो हेर्ने मान्छे चिल चाहिँ माथि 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 उड्नेछ। यसैले भनेको अगमबाडी साँच्चै नै त्यो व्यक्तिको जीवनमा पुरा हुन्छ। ऊ माथि माथि हेर्छ, जसले परिस्थितिलाई हेर्छ ऊ जाकिन सक्छ। त्यसैले प्रियहरू, परिस्थितिलाई नहेरौँ, प्रभु येशूलाई हेरौँ, परमेश्वरलाई हेरौँ। र परमेश्वरले हामीलाई जो बोल्नु भएको छ नि, सुरुमै बोल्नुभएको वचन के थियो? हामी वारीबाट पारी जाउँ। हाम्रो मण्डलीलाई परमेश्वरले बोलाउनु भएको छ, तपाईँको मण्डलीलाई परमेश्वरले बोलाउनु भएको छ वृद्धि हुनलाई, फल्दै फुल्दै वृद्धि हुँदै आशिषको पात्र बन्नुको निम्ति। हामीले आशिष पाएर टन्न मोटाएर बस्ने मात्र होइन, कहिलेकाहीँ भेडाहरू मोटाउँछन्, टुनटुन भएर बस्छन्, तर परमेश्वरले हामीलाई मोटाएर बस्न मात्र होइन, अरूको निम्ति आशिषको पात्र हुनुको निम्ति बोलाउनु भएका छ, ताकि यी हातहरू, यी मुखहरू, यी जिब्रोहरू, यी कुराहरू परमेश्वरको महिमाको निम्ति प्रयोगमा आउन सकेको होस्। आमेन। म अन्ततिर जाँदैछु। हाम्रो समय निकै अगाडि बढिराखेको छ। यात्रामा सङ्घर्ष हुन्छ प्रियहरू, सङ्घर्ष, यो दुःख विपदका कुराहरू आउन सक्छ, तर लगातार प्रभु येशूको बाटो हेरौँ। मलाई थाहा छ, एकचोटि म काठमाडौँबाट चितवन फर्कँदै थिएँ। चितवन र काठमाडौँको दूरी तपाईँको अस्ट्रेलियाको भाषामा भन्यो भने सायद मलाई लाग्छ 2 घन्टामा त्यो स्पिडमा आउन सकिने यात्रा हो, त्यति पनि नपर्ला। तर सामान्य रूपमा नेपालमा 3.5 घन्टादेखि 4 घन्टा लाग्छ। आउँदै थिएँ, तर त्यो बेलामा पानी परेको कारणले मुगलिङको बाटो एकदमै बन्द थियो र त्यो कारणले गर्दाखेरि हामी बाइरोडको बाटो भएर, हेटौडाको बाटो भएर आउनुपर्ने। माइक्रोमा चढेँ, सोचेको थिएँ साँझसम्म म घर आइपुग्छु। तर अनौठो कुरा, त्यो 300-400 दिनमा 300-400 मात्र हिँड्ने त्यो बाटोमा त्यो बन्दको कारणले गर्दाखेरि, यता मुगलिङको बन्दको कारणले 5000 भन्दा बढी गाडी हिँडेछ अनि ट्रकहरू जाम भयो। बिस्तारै कछुवाको गतिमा हिँड्दा हिँड्दा झन्डै 26 घन्टा लाग्यो मलाई यहाँ आउनलाई, घर आउनलाई। भोक लागेको छ, तिर्खा लागेको छ, गर्मी मौसम छ, पानी परेको पनि छैन, यस्तै प्रकारको एकदमै अप्ठ्यारो पट्यार लाग्दो यात्रा दिगदार थियो। तर राति अलिअलि सुतेको बेलामा एउटा सङ्गीत सुने मैले, एउटा गीत सुने। त्यो गीतले मलाई यस्तो मिठो प्रकारले सपना जस्तै लाग्यो, बिउजे विपनामै रहेछ, मिठो गीत, पुरानो गीत। त्यो गीतले मलाई ताजा बनायो र त्यो गीतले मलाई झन्डै 26 घन्टाको यात्राबाट एकदमै रिलिफ गराइदियो।
भनेपछि एउटा गीतमा त हामीलाई शान्त गराउने, फ्रेस गराउने शक्ति हुन्छ भने परमेश्वरको पुत्र, परमेश्वरको वचन जो सङ्गीतभन्दा महासङ्गीतको स्रोत हुनुहुन्छ, उहाँ शान्तिको राजकुमार, उहाँको आवाज हामीले सुन्दा उहाँको वचनले हामीलाई झन् ऊर्जा दिन्छ र हामीलाई अगाडि बढ्नलाई मद्दत गरिरहन्छ। त्यसैले प्रियहरू, जीवनमा परमेश्वरले तपाईँलाई के गर्न बोलाउनु भएको छ, हामीलाई के गर्न बोलाउनु भएको छ, यो कुरालाई जानेर बाधा विघ्नको बावजुद हामी अगाडि बढिराखौँ। मान्छेले विरोध गर्ला, परिस्थितिले विरोध गर्ला, प्रकृति हाम्रो विपरीत रूपमा आउलान्, छालहरू आए जस्तै गइकन विभिन्न प्रकारका, तर यी सबै कुराहरूको बिचमा प्रभुलाई हेर्न नभुलौँ, उहाँको बाटो हेरौँ र उहाँले नै हामीलाई विजय दिनुहुन्छ। त्यसपछि 25 पद 24 पद तल, उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामिए अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? येशू जब बोल्नुहुन्छ, जीवित जीवात्का परमेश्वर जब बोल्नुहुन्छ, आश्चर्य कर्म हुन्छ। हाम्रो हृदयमा उहाँले जब बोल्नुहुन्छ, समस्याहरू समाधान हुन्छन्। उहाँको आवाज सुनेर हामी ताजा बन्न सक्छौँ। उहाँको स्वर सुनेर, उहाँको वचनबाट हामी उत्साहित भई अगाडि बढ्न सक्छौँ र उत्साहित भएपछि अरूहरूलाई पनि उत्साह दिन सक्छौँ। आमेन। आजको परमेश्वरको चाहना यो हो कि उहाँको भेडाहरूले उहाँको स्वर सुन्नेछन् र त्यो स्वर सुनेर तिनीहरू प्रभुको आवाजलाई पछ्याउँदै अगाडि बढ्नेछन्। यूहन्ना 10 अध्यायको 3 र 4 पदमा यीशुले भन्नुभयो, मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, चिन्छन्, बुझ्छन् र भेडालाई पछ्याउँछन्। हामी प्रभु येशूका भेडाहरू हौँ। कहिलेकाहीँ हामीलाई मान्छेले भेडो बनाउन खोज्छ, हाम्रो संस्कृति समाजले हामीलाई भेडो बनाउन खोज्छ। हामी हुनुपर्ने परमेश्वरको भेडो हो। उहाँ गोठालो, हामी भेडो। उहाँको आवाज सुनेर लगातार बढ्ने। र राम्रो कुरा, तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् र तिनीहरू यिनको आज्ञा मान्छन्। तिनीहरू छक परेको छ येशूसँग। येशूलाई राम्रो तवरले तिनीहरूले चिनेको पनि छैन। बढ्दैछन् येशूको ईश्वरत्वको बारेमा उनीहरूले ज्ञानमा बढिराखेको छन्। हामीलाई परिस्थितिले, घटनाले परमेश्वरको सत्य कुरा बुझाउनलाई पनि मद्दत गर्छ। जति अँध्यारो भयो त्यति नै एउटा सानो उज्यालोको पनि, एउटा सलाइको काँटीको पनि उज्यालो महत्त्वपूर्ण हुन्छ। दिउँसो मोमबत्ती बालेर काम छैन, तर राति एउटा सानो बत्तीले पनि ठुलो काम दिन सक्छ। त्यसैले प्रियहरू, हामी लगातार अगाडि बढौँ र यी चेलाहरू, यहाँ त लेखिया छैन, यिनीहरूको लक्ष्यमा सफल भए, समस्या आए वारीबाट पारी जाने काममा उनीहरूको मिसन पुरा भएको छ। परमेश्वरले हामीलाई यो जीवन, कोही 60, 70, 80, 90 कति वर्षसम्म बाँच्नुहुन्छ, तर यो बाँचुन्जेललाई हामी परमेश्वरको महिमा गर्छौँ। यी कुराहरूबाट परमेश्वरको महिमा होस् भन्ने कामनाका साथमा हामी अगाडि बढ्छौँ। परमेश्वरले हामीलाई आशिषको पात्र हुनलाई बोलाउनु भएको छ। जीवनमा सङ्घर्ष हुन्छ, तर हामी अगाडि बढ्दै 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 जाउँ र जो अगाडि बढिरहन्छ उसले अन्तमा सफलता देख्छ। धेरै पटक हामी एउटा घटना कथा बताएर सक्न चाहन्छु। धेरै पटक हामी एउटा चल्लाहरू जस्तै हुन्छौँ। म सानो छँदाखेरि एउटा कथा पढेको थिएँ हामीले, आकाश खसेछ भन्ने एउटा कथा। कुखुरीको चल्लाहरू आमालाई छोडेर एक दिन अलिकति पर घुम्न गएछ। चढ्दै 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 गएछ अनि पर चढ्दै जाँदाखेरि एउटा सानो चिज खसेर उसको टाउकोमा लागेछ। सानो बयरको टुक्रा, सानो बयरको गेडा ठग खसेर चल्लालाई लागेछ। चल्ला डराएर आत्तिएर दौडधुप गरे, हे आमा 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 आमा, आकाश खस्यो, आकाश खस्यो, खत्तम, अब हामी मर्यौँ। उत्ताउनु पर्न थाले चल्लाहरू। आमा दङ पर्यो, आकाश खस्यो भन्छ, आकाश त त्यहीँ छ, के भयो, ल जाउँ त, होइन आकाश नखस्नु पर्ने। चल्लाहरूलाई लिएर उसले फेरि गयो अनि अलिकति पर त्यो झाडीको नजिकै गयो जहाँ तिनीहरूले खानेकुरा खाइरहेको थियो। हावा लागेर त्यो बयरको गेडा, सानो बयरको गेडा पुक्रुक्क झरेर एउटालाई लागेको रहेछ। र त्यसले लागेको कारणले गर्दा उनीहरूले त लौ आकाश खस्यो भनेर तिललाई पहाड बनाइराखेका रहेछन्। कहिलेकाहीँ हाम्रो जीवनमा पनि हामी त्यस्तै गर्छौँ, त्यो चल्लाहरू जस्तै, खत्तम भयो, बिग्रियो, अब गयो, सिद्धियो।